कसको गीत सुन्नुहुन्छ धेरै? प्रकाश सपकोटको मोबाइलबाट रेडियोबाट टिभीबाट दर्शकबिन यहाँलाई स्वागत छ। 11 वर्षीय बालिका कमला घिमिरेको चर्चा अहिले झन बढेको छ। चर्चित लोकदोहोरी गायक प्रकाश सपूतले पनि कमला घिमिरेको लागि फेसबुक स्टाटस मार्फत निकै राम्रो शब्दहरू प्रयोग गरेका छन्। यतिखेर हामी प्रकाश सपूतले आफ्नो फेसबुक स्टाटसमा लेखेको कुरा जो कमला घिमिरेप्रति समर्पित रहेको छ हामी जस्ताको तस्तै पढ्दैछौँ। यो भिडियो पुरा हेरिदिनुहोला। हो, दोहोरी दोहोरी जस्तै हुनुपर्छ, सबैले मन पराउँछन्। जेनेरेसनको के कुरा, भेषको के कुरा, नपत्याई हेर्नुहोस् त इन्द्रिणीको यो अङ्क। ट्रेन्डिङ र भ्युज मात्र होइन, लाइक कमेन्ट र सेयर, वाह वाह। कमला घिमिरेलाई हार्दिक स्वागत र धन्यवाद। तिम्रो आगमनले अर्को 5 दशक दोहोरी मर्दैन। तिमीले मात्र गायौ भने पनि पुस्ताको प्रतिनिधित्व हुनेछ। तिमीलाई तिम्रा उमेरका पुस्ताले पछ्याउनेछन्, सुन्नेछन्, सिक्नेछन्। तिमी पछि फेरि तिमीभन्दा सानी कमला आउनेछिन् र यो अमूल्य दोहोरी संस्कृति रहिरहनेछ अजम्बरी बनेर। हामी बेकार सतही बहस गर्छौँ मात्र। पहिला गाउँ गाउँको मनचित्र एउटा गीत रेकर्ड गर्न महिनौ हिँडेर मिडियामा आएर सम्मानित अग्रजहरू हुन् या सिधै मिडियामा आएर गाउँ गाउँको मनजितेकी कमलाहरू, अलौकिक समयले सृजना र कलाकारहरू जन्माइरहेको हुन्छ। हामीले ग्रहण गर्नुपर्ने हुन्छ र स्वीकार गर्नुपर्छ। हावा पानी घाम जुन स्वीकारे जस्तै, घामको ताप खिचेर घामबाट बिजुली निकाले जस्तै, कहिलेकाहीँ दोहोरीमा समय सुहाउँदो प्रयोग गर्दा र परिमार्जन गर्दा कसैले टाउको दुखाउनै पर्दैन, सोलरले घाम सुक्छ र। साँच्ची कमला नानी, हुन त ठुली हुँदै जाँदा अझै निखारिँदै जाउली। मैले दोहोरी खेल्दा अग्रज रमेश विजिताईले भनेको कुरा तिमीलाई भन्छु, काम लाग्न सक्छ। प्रत्येक टुक्काको ठाडो जवाब दिँदा प्रसङ्ग त्यहीँ सकिन्छ। दोहोरी खेल्नु भनेको जवाफ दिनु मात्र होइन, सवाल गर्नु पनि हो, अलिकति अरूलाई अगाडि जान दिनु पनि हो, फेरि अर्को टुक्कामा आफूले उछिन्नु हो। अब दोहोरी खेल्दा बाटो छोडेर पनि खेल्नु है। तिम्रो आत्मविश्वासको फ्यान भए म धेरै धेरै शुभकामना। अनि राजु परियार दाई, तपाईँ त सधैँ किङ नै हो, यो दोहोरीमा तपाईँको धैर्यता र शब्दहरू उफ। नानीको उमेर र अनुभव सुहाउँदो कति स्वस्थ र सरल दोहोरी गाउन सक्नुभएको, तपाईँ सधैँ आदरणीय हुनुहुन्छ। धेरै पछि यो पुरा दोहोरी हेरेँ, पुरै फिलिङ्समा मजा आयो। यो स्टाटस चर्चित गायक प्रकाश सपूतले आफ्नो फेसबुक स्टाटस मार्फत कमला अनि चर्चित गायक राजु परियारले जो इन्द्रिणीमा गाएको दोहोरी अहिले युट्युब ट्रेन्डिङको नम्बर 1 आएको पनि छ। हामीले यो भिडियो तयार पार्दासम्म यस गीतको भ्युज 28,91,914, यो भिडियो तयार पार्दासम्म 28,91,914 यो गीतको भिडियो हेरिसक्नु भएको छ। भ्युज भने जसमा लाइक 1,37,000, डिसलाइक 62,000 आएको छ भने कमेन्ट 11,201 आएको छ। र केही कमेन्टहरू पनि यहाँहरूको बिचमा म राख्न गइरहेको छु। धेरैजनाले कमलालाई सकारात्मक कमेन्ट गरेका छन्। जस्तो भाग्य नेउपानेजीले कमेन्ट गर्नुभएको छ, सबैमा नमस्कार, सानी नानीलाई इन्द्रिणीमा लान पाउँदा एकदम खुसी लागेको छ। राजु दादा र नानीको एकदम रमाइलो यो भाग सबैले हेर्नुहोला कस्तो लाग्यो भनेर भाग्यजीको यो कमेन्टमा 1,100 लाइक 47 रिप्लाई पनि आएको छ। छिनछिन पैसा रुमालमा गन्या थियो, कसले गाउन तम्सिन भन्या थियो, यो लाइन मनपर्ने यता भनेर आएको छ। वाओ, 2 मिलियन भ्युज।